एमालेका अध्यक्ष ओली र देउबा बीचको सहमतिलाई विफल बनाउन हर सम्मत प्रयास गरेका प्रचण्ड पछिल्लो समय कङ्ग्रेसका शक्तिशाली नेता शेखर कोइरालासँग भेटवार्ता गरेका छन्। राजीनामा नदिने अडान कसेका प्रचण्डले बरु सदनमा विश्वासको मत खोज्ने दाउमा छन्। संविधानको धारा 76 अनुसार नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउबा नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने अड्डी कसेका शेखर कोइराला र केपी ओलीलाई कुनै पनि हालतमा प्रधानमन्त्री बन्न नदिने प्रयासमा रहेका प्रचण्डको चालबाजीले एमाले झन सशङ्कित बनेको छ। प्रधानमन्त्री प्रचण्डले यही असार 28 गते सदनमा विश्वासको मत लिँदैछन्। एमाले प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएसँगै एमालेबाट मन्त्री बनेका 8 मन्त्रीहरूले राजीनामा दिएपछि प्रचण्डले विश्वासको मत लिनै पर्ने स्थिति आएको हो। एकपटक इतिहासलाई फर्केर हेरौ, आखिर प्रचण्ड सरकार कसरी विफल बन्यो त? नेपालमा आम निर्वाचनको परिणाम प्राप्त भएको करिब 1.5 वर्षमा तेस्रो पटक सत्ता समीकरण परिवर्तन हुनै लागेको छ। कङ्ग्रेस र एमाले बीच सत्ता साझेदारीको सहमति भएको छ। वर्तमान संविधान संशोधन सहित विभिन्न विषयहरूमा एकमत हुँदै संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले बीच सत्ता साझेदारीको सहमति भएको हो। विगत केही दिनदेखि यी दुई दलका शीर्ष नेताहरूबीच निरन्तर भेटघाट भइरहेको थियो। यद्यपि सोमबार साँझसम्म कङ्ग्रेस र एमाले बीच सहमति भएको वा नभएको भन्ने स्पष्ट भएको थिएन। सोमबार मध्यराती दुवै दलहरू संविधान संशोधन सहितका विषयहरूमा एकमत हुँदै सत्ता साझेदारीका लागि सहमतिमा पुगेको नेताहरूले बताएका छन्। आखिर कङ्ग्रेस र एमाले बीच भएको सहमतिमा के छ त? मङ्गलबार बिहान बसेको नेपाली कङ्ग्रेसका पदाधिकारीहरूको बैठकपछि सञ्चारकर्मीसँग बोल्दै नेपाली कङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले राजनीतिक स्थायित्वको लागि दुई दलबीच सहकार्य हुन लागेको बताए। उनले देउबा र ओलीबीच आलोपालो आगामी निर्वाचनसम्म सरकारको नेतृत्व गर्नेबारे सहमति भएको बताए। त्यस्तै संविधान संशोधन गर्नेबारे पनि दुई दलबीच सैद्धान्तिक सहमति बनेको उनले जनाएका छन्। राष्ट्रिय सहमतिको सरकार बनाउन सहमत बनेका हुन्। दुई दलका शीर्ष नेता केपी शर्मा ओली र शेरबहादुर देउबाले सोमबार मध्यराती 12 बजे सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। उक्त सहमति अनुसार ओली र देउबाले आलोपालो सरकारको नेतृत्व गर्नेछन्। त्यसै अनुसार ओली पहिलो चरणमा र देउबा दोस्रो चरणमा प्रधानमन्त्री बन्ने जनाइएको छ। दुई दलहरू संविधान संशोधन गर्नका लागि संविधान संशोधन गर्न एउटा सुझाव आयोग बनाउने साझेदारी पनि बनेको बताइएको छ। विशेष गरी निर्वाचन प्रणालीमा परिवर्तन गर्नका लागि संविधान संशोधन गर्नका निम्ति दुवै दल सहमत बनेको कतिपय नेताहरूले बताएका छन्। त्यस्तै प्रदेशहरूमा पनि दुई दलले मिलेर सरकार गठन गर्ने विषयमा सहमति जुटेको बताइएको छ। सहमति अनुरूप एमाले प्रधानमन्त्री सहित 10 र कङ्ग्रेसले 10 मन्त्रालय लिने तय भएको विवरण आएको छ। यो समाचार बिबिसी न्युज नेपालीबाट साभार गरिएको हो। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। माननीय सभामुख महोदय, एउटा कुटे जस्तो गर्छौ अर्को रोए जस्तो गर्छौ, एउटा घचेटे जस्तो गर्छ अर्को अलि पर सर्छ, तिमी हाम्रा हात काट्छौ र चम्चाले खुवाउँछौ, दिउँसो कम्बल बाँड्छौ र राति घरमा आगो लगाउँछौ, तिम्रो सक्कली अनुहारबाट हामी बेखबर आँखा चिम्लेर तिम्रो जय जयकार गर्छौँ त हामी दुःख पाउँछौँ। यी सब तिम्रा नाटकहरू हुन्। हामीलाई सब थाहा छ तिमीहरू मिलेर आपसमा अवसरको साझेदारी गर्छौ। आज यो देश यस्तै भइरहेको छ सम्माननीय सभा महोदय। चाहे नयाँ दल हुन्, चाहे पुराना हुन्, चाहे त्यहाँभन्दा पुराना हुन्, सिर्फ अवसर हुँदाहुँदा यो अवसर त यो सदनभित्र मात्र रहेन, गिरीबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अहिलेसम्म फाइल खोलिएको छैन। सम्मानित अदालतले फैसला गरेको छ त्यो फाइल बनाउनु पर्दैन, अलरेडी छ, त्यसमा पक्राउ गरे हुन्छ। माननीय गृहमन्त्रीजी यहीँ हुनुहुन्छ, म अनुरोध र अपिल गर्न चाहन्छु। अब त आज त के पनि आयो भने यहाँ लगानी सहजीकरण सम्बन्धी केही नेपाल एनलाई संशोधन गर्न बनेको विधेयकको अध्यादेश आयो भनेको त यो त गिरीबन्धु टी स्टेटको जग्गा बेचेर अझै खाने अध्यादेश आएछ। यसो अगाडिबाट कान समाउनु र पछाडिबाट कान समाउनु एउटै हो। यसको दफा 12 भूमि सुधार ऐनको दफा 12 संशोधन गरी गिरीबन्धु टी स्टेटको जग्गा कब्जा गर्ने नीतिका साथ आज यही सदनबाट पारित गर्ने भनेर नीति बन्दैछ। त्यति मात्र होइन,
यसको रोग काठमाडौँ महानगरपालिकामा पनि सर्यो। काठमाडौँ महानगरपालिकाले जेठ 25 गते, असार 2 गते, असार 10 गते र असार 16 गते गर्ने गरी बैठक बसाल्ने भन्यो। 10 गतेभन्दा पछाडि 16 गते मात्र बैठक बस्यो। यहाँ के गरिराखेका छन् भने एउटा वडा अध्यक्षलाई दलको केन्द्रीय शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भइरहेछ। हामी यो कुरा गर्न सक्छौँ कि सक्दैनौँ? ल ठिक छ, यहाँ संसद हो, यहाँ दलको आवश्यकता छ, दलीय राजनीति गरौँ। तर स्थानीय तहमा अब दलविहीन राजनीतिको आवश्यकता छ। हाम्रो छिमेक लगायत विश्वभरि धेरैवटा देशहरूमा स्थानीय तह चाहिँ दलविहीन राजनीतिबाट हुन्छ। तर आज काठमाडौँ महानगरपालिका जुन अहिले हामी यो संसदभित्र उभिएका छौँ, यो संसद भवन पनि काठमाडौँ महानगरपालिकाभित्र पर्छ। र काठमाडौँ महानगरपालिकाको बजेट अहिले अस्तव्यस्त पारिएको छ। त्यहाँका जनप्रतिनिधिहरूलाई जनताले चाहिँ स्थानीय वडा अध्यक्ष चुनाएका हुन् कि कुनै दलको कार्यकर्तालाई चुनाएका हुन्? मलाई त त्यो लाग्दैन। र यो अहिले हामी सबै राजनीतिक दलहरूले यहाँभित्र बसेका, चाहे त्यो सत्तापक्षका हुन् चाहे त्यो प्रतिपक्षका हुन्, हामी सबैले अब के बुझ्न आवश्यक छ भने यदि साँच्चै देश विकास गर्ने हो, यदि साँच्चै प्रजातन्त्र आएको हो, यदि साँच्चै लोकतन्त्र आएको हो भने जनताबाट निर्वाचित मान्छेहरूलाई त स्वतन्त्र छोडिदिउँ। हुँदाहुँदा कहाँसम्म छ भने बिचारा ती वडा अध्यक्षहरू, ती महानगरपालिकाका सदस्यहरू यहाँ दलका नेताको विरुद्धमा गयो भने भोलिपल्ट कारवाही गरेर यिनीहरूको पद देखाइदिने, यो कस्तो लोकतन्त्र? अहिले पनि यहाँ संसदभित्र कैयौँ माननीय संसद सांसदहरूलाई कैयौँ कुराहरू चित्त बुझेको हुँदैन। यहाँ बोल्नुभयो भने हुइप लाग्छ, पार्टीले कारवाही गरे पनि सांसद पदै जान्छ। जब एउटा सांसदसम्म तपाईँको स्वतन्त्र हुँदैन भने अनि यसलाई लोकतन्त्र भन्न मिल्छ? यो त दासतन्त्र हो, यो सिर्फ नेतातन्त्र हो, त्यो पनि शीर्षस्थ नेतातन्त्र हो। यो बिचरा सेकेन्ड दोस्रो दर्जाका, तेस्रो दर्जाका भनेर छुट्याइन्छ नेताहरूलाई पनि। आज जनताबाट निर्वाचनमा भोट ल्याएर काम छैन, दलको नेताले आँखा झिमिक्क गर्यो भने झिमिक्क गर्नु पर्यो। आज काठमाडौँ महानगरपालिकाको हालत त्यही भइरहेको छ। सम्माननीय सभापति महोदय, काठमाडौँ महानगरपालिका हाम्रो देशको महानगरपालिका मध्ये सबभन्दा एउटा ठुलो नगर महानगरपालिकाभित्र पर्छ। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने, उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने, कुन नेताको घरमा हाजिर लगाएर अनि ती वडा अध्यक्षले बोलाएर त्यहाँ कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम गरिएको छ। यो अस्तव्यस्त पार्ने काम बन्द गरियोस् र स्थानीय तहमा दलविहीन राजनीति होस्। हामी सबैले यो कुरा अब सोच्न आवश्यक छ। होइन भने त जहाँ पनि सिन्डिकेट, जता पनि सिन्डिकेट, जसरी पनि सिन्डिकेट, यो सिन्डिकेट सिन्डिकेट प्रथाले चाहिँ यो मुलुक कहाँसम्म पुग्छ? देश बर्बाद भइसक्यो, 6 लाखभन्दा बढी युवाले देश छोड्दैछन्। अनि यहाँ तपाईँ हामीले चाहिँ राजनीति गर्छौँ भने खोक्रो भाषण ठोकेर हुन्छ? आज तपाईँको निर्मलाका हत्याराका बलात्कारीहरू आजसम्म पक्राउ परेका छैनन्। ठुल्ठुला भ्रष्टाचारका काण्ड जिउको त्यौँ छन्, तर सरकार के गरिरहेछ भने टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी प्रचार गरिन्छ? त्यही भएर सम्माननीय सभापति महोदय, म त आज एउटा आग्रह अनुरोध गर्न चाहन्छु, यो संसदको भित्तामा लेखौँ माननीय मन्त्रीजीहरूले के काम गर्न हुने, के काम गर्न नहुने, एकछिन सम्झौँ। उपेन्द्र देवकोटालाई सम्माननीय सभामा चाहिँ म जम्मा 30 सेकेन्ड लगे। माननीय मन्त्री यहाँभन्दा अगाडि डाक्टर उपेन्द्र देवकोटा जो मृत्यु भइसक्नु, उहाँलाई सम्झौँ। उहाँको एउटा निर्णयले गर्दा आज हजारौँ लाखौँ नेपालीको ज्यान बाँचेको छ। मन्त्रीले गर्न हुने काम, गर्न नहुने काम यहाँ भित्तामा टाँसौँ। आज मन्त्रीले आफ्नो गर्न हुने कामभन्दा पनि गर्न नहुने, टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी आइन्छ, फेसबुकमा कसरी लागि आउँछ भनेर काम गरेर देश भन्दैन। ठुल्ठुला फाइल खोल्नुहोस्, सरकारलाई हाम्रो साथ छ, समर्थन छ। त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ। हस्, धन्यवाद।